संयुक्त राज्य अमेरिकाका 4 जना सांसद आउँदो शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन्। सिनेटर क्रस्टन गिलिब्रान्डको नेतृत्वमा सिनेटर कोरी बुकर, सिनेटर मार्क केली र प्रतिनिधि सभा सदस्य मोन्डियर जोन्स रहेका छन्। टोलीमा अमेरिकी विदेश मन्त्रालयका केही अधिकारी पनि रहने बताइएको छ। सिनेटर क्रस्टनले गत निर्वाचनमा राष्ट्रपति पदमा उठ्ने घोषणा गरेकी थिइन्, तर उनले पछि नउठ्ने निर्णय लिएकी थिइन्। उनी न्युयोर्कलाई प्रतिनिधित्व गर्ने डेमोक्रेटिक पार्टीकी प्रभावशाली सिनेटर हुन्। उनी 2 पटक न्युयोर्कबाट सिनेटर निर्वाचित भइसकेकी छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार अमेरिकी सांसदको टोली आइतबारसम्म नेपालमा रहनेछ। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा र विभिन्न राजनीतिक दलका नेता र सांसदहरूसँग भेटवार्ता गर्नेछन्। अहिले दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली किडरलिङ नेपाल भ्रमणमा छिन्। उनले सोमबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गासँग भेटवार्ता गरेकी छन्। मङ्गलबार उनी लुम्बिनी जानेछिन्। अमेरिकी उपसहायक विदेश मन्त्री किडरलिङ भ्रमण सकेर फर्केको 4 दिनपछि अमेरिकी सांसदको टोली नेपाल आइपुग्नेछ। 4 दिनपछि अमेरिकी सांसदको टोली नेपाल आइपुग्नेछ। भ्रमणका एजेन्डाबारे नेपालका सरकारी अधिकारीहरूले अनभिज्ञता प्रकट गरेका छन्। अमेरिकी सांसद टोलीले आफ्नो भ्रमण 2 वटा विषयमा केन्द्रित रहने उल्लेख गरेको छ। भ्रमण टोलीले आइतबार जारी गरेको वक्तव्य अनुसार भ्रमणको पहिलो उद्देश्य युक्रेन मामिलामा समर्थन जुटाउनु हो भने दोस्रो सम्बन्धित मुलुकसँग अमेरिकाको द्विपक्षीय सम्बन्ध थप विस्तार गर्नु हो। भ्रमण नेपाल केन्द्रित भने होइन। 5 मुलुकको 9 दिने यात्रामा अमेरिकी सांसद निस्केका हुन्। अमेरिकी सांसदहरू दक्षिणी छिमेकी भारत भ्रमणपछि काठमाडौँ आउनेछन्। भारत अघि उनीहरू युरोपेली मुलुक पोल्यान्ड र जर्मनी तथा खाडी मुलुक संयुक्त अरब एमिरेट्स भ्रमणमा जानेछन्। अमेरिकी सांसदको टोलीले भ्रमण अघि वक्तव्य जारी गर्दै विश्वमा बढ्दो तनावबीच पोल्यान्ड, संयुक्त अरब एमिरेट्स, भारत, नेपाल र जर्मनीको भ्रमणमा जान लागेको जनाएको छ। यो सशक्त कङ्ग्रेसनल डेलिगेसनले पोल्यान्ड स्थित अमेरिकी सैन्य नेतृत्व र सैनिक जवानहरूसँग भेटवार्ता गर्नेछ। अमेरिका र नेटो गठबन्धनमा रहेका मुलुक मिलेर रुसले युक्रेनमाथि नाजायज र अन्यायपूर्ण रूपमा गरेको हमलाका विरुद्ध कसरी काम गर्न सक्छन् भन्नेबारे बुझ्नेछ। अहिलेको विश्वव्यापी तनावबीच कङ्ग्रेसनल डेलिगेसनले पोल्यान्ड, युएई, इन्डिया, नेपाल र जर्मनीका नेताहरूसँग भेटेर सम्बन्ध सुदृढ गर्नेबारे पनि छलफल गर्नेछ, वक्तव्यमा भनिएको छ। पोल्यान्डसँग सीमा जोडिएको युक्रेनमा रुसले 1.5 महिना अघि सैन्य हमला गरेको थियो। अमेरिकाले रुसलाई नियन्त्रणमा राख्न पोल्यान्डमा सैन्य उपस्थिति बढाउँदै लगेको छ। पोल्यान्ड मार्फत अमेरिकाले युक्रेनमा सैन्य सहयोग पठाइरहेको छ। पोल्यान्ड अमेरिकी नेतृत्वको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य हो। नेपाल आउनु अघि नयाँ दिल्लीमा अमेरिकी सांसदको टोलीले त्यहाँको राजनीतिक नेतृत्वसँग भेट्नेछ। युक्रेन मामिलामा भारत रुसका पक्षमा उभिएपछि अमेरिका भारतसँग असन्तुष्ट रहेको छ। तथापि अन्य विश्वव्यापी मुद्दामा भारत र अमेरिका बीच करिब रणनीतिक साझेदारी रहेको छ। अमेरिका र भारतका विदेश मन्त्री तथा रक्षा मन्त्री बीच हालै वासिङ्टनमा भएको 2+2 डायलगमा युक्रेन मामिला र एकअर्काको देशमा मानवाधिकारका मुद्दामा बाहेक चीन सहितका अन्य विश्वव्यापी मामिलामा उनीहरू बीच समान धारणा देखिएको थियो। भारत राष्ट्रसङ्घीय मञ्चहरूमा युक्रेन मामिलाबारे भएका मतदानमा अनुपस्थित बस्दै आएको छ। खास गरी रुससँगको रणनीतिक सम्बन्धका कारण भारतले युक्रेन मामिलामा अमेरिका तथा पश्चिमा मुलुकभन्दा भिन्न मत राखेको छ। अमेरिका र उसका घोषित तथा अघोषित गठबन्धनमा रहेका मुलुकले नयाँ दिल्लीमाथि युक्रेन मामिलामा पोजिसन बदल्न कूटनीतिक दबाब जारी राखे पनि भारत आफ्नै अडानमा रहेको छ। यता नेपालले युक्रेन सङ्कटबारे भएका 4 वटा मतदानमा युक्रेनको पक्षमा मत दिएको छ। अघिल्लो साता रुसलाई संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यबाट हटाउन राष्ट्रसङ्घमा भएको मतदानमा बाहेक नेपाल अन्य मतदानमा युक्रेनको पक्षमा देखियो। अमेरिका र अन्य पश्चिमा मुलुकको इसारामा युक्रेनको पक्षमा मत दिएर नेपालले असंलग्न विदेश नीति त्यागेको भन्दै सरकारको आलोचना पनि भयो। यद्यपि परराष्ट्र मन्त्रालयले नेपालले युक्रेन मामिलामा स्वतन्त्र विदेश नीति अँगालेको बतायो। साथै मन्त्रालयले सार्वजनिक रूपमा असंलग्न विदेश नीतिमा सरकारको प्रतिबद्धता दोहोऱ्यायो। नेपाल भ्रमणमा अमेरिकी सांसदले युक्रेन मामिलामा नेपालले अहिले लिएको अडान कायमै राख्न सुझाव दिने बताएको छ। अमेरिकी सांसदको भ्रमण नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको अवसर पारेर हुन लागेको छ। यो भ्रमणको रणनीतिक महत्त्व रहेको अधिकारीहरू बताउँछन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट नेपालको संसदबाट अनुमोदन भए लगत्तै
अमेरिकाका तर्फबाट भ्रमण बाक्लिन थालेको हो। चीनको प्रभाव रोक्न र अमेरिकी प्रभाव विस्तारका लागि अमेरिकी सांसदको नेपाल भ्रमण हुन लागेको चर्चा कूटनीतिक वृत्तमा रहेको छ। अमेरिकी दबाव तथा उत्तरी छिमेकी चीनको सार्वजनिक असन्तुष्टि बीच नेपालको संसदले अमेरिकी सहयोग परियोजना एमसिसी अन्तर्गतको 50 अर्ब डलरको अनुदान सम्झौता गत फेब्रुअरी अन्तिम साता अनुमोदन गरेको थियो। एमसिसी अनुमोदन अघि चीनले जबरजस्ती नेपाललाई अनुदान नथोपर्न अमेरिकालाई चेतावनी दिएको थियो भने अमेरिकाले एमसिसी सम्झौता पास हुन नदिन चीनले भित्रभित्रै भूमिका खेलेको आरोप लगाएको थियो। नेपाल मामिलामा दुई विश्व शक्ति बीच भएको आरोप प्रत्यारोपलाई उनीहरू बीचको विश्वव्यापी टकरावको एक हिस्साको रूपमा लिएको थियो। यही बीच चीनका विदेश मन्त्री वाङ यीले मार्च अन्तिम साता नेपाल भ्रमण गरेका थिए। नेपालमा हुँदा उनले गरेका भेटवार्ताका क्रममा अमेरिकातर्फ सङ्केत गर्दै कसैले नेपाललाई भू राजनीतिक खेलमा तान्ने प्रयास गरे चीनले प्रतिवाद गर्ने सन्देश नेपालको उच्च राजनीतिक नेतृत्वलाई दिएका थिए। उनले जुनसुकै अवस्थामा पनि नेपालमा चीनको सहयोग निरन्तर रहने समेत बताएका थिए। चीनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणको झन्डै 1 महिनापछि अमेरिकी उच्च अधिकारी र सांसदहरूको भ्रमण हुँदैछ। अमेरिकाका तर्फबाट निकट भविष्यमा विदेश मन्त्री एन्टोनी ब्लिङ्केन वा उपराष्ट्रपति कमला ह्यारिसको नेपाल भ्रमण हुन सक्ने सरकारी अधिकारीहरूले बताउँदै आएका छन्। तर भ्रमणको एकिन मिति तय भएको छैन, परराष्ट्रका एक अधिकारीले बताएका छन्। नेपाली सेनाले रुसबाट ल्याउने भनिएको 2वटा MI-17 हेलिकप्टरको अन्तिम जाँच गर्न सेनाको एउटा टोली रुस पुगेको छ। नेपाल र रुस सरकारबीच भएको सम्झौता बमोजिम नेपाली सेनाले कजानमा निर्मित हेलिकप्टर खरिद प्रक्रिया अघि बढाएको थियो। नेपाली सेनाको हवाई महानिर्देशनालयका उपरथी सतीश चन्द्र शाह केही प्राविधिकहरूको टोली लिएर खरिद प्रक्रियालाई अन्तिम रूप दिन केही दिन अघि रुस गएका हुन्। नेपालबाट गएको सेनाको प्राविधिक टोलीले खरिद सम्झौता अनुसार हेलिकप्टर तयार भए नभएको लगायत परीक्षण गरेपछि जेठ 26 गते 2 हेलिकप्टर नेपाल आउने उच्च सैनिक स्रोतले बताएको छ। नेपाली सेनाले नयाँ कार्यविधि बनाएर 2070 पुस 4 गते रुसी कम्पनीसँग हेलिकप्टर खरिद गर्ने सम्झौता गरेको थियो। हेलिकप्टर खरिद प्रक्रिया विवादित बनेपछि सरकारले बेग्लै कार्यविधि बनाएर नेपाली सेनालाई हेलिकप्टर खरिद गर्ने जिम्मा दिएको थियो। तत्कालीन मन्त्री परिषदले 2070 कार्तिक 14 गते नेपाली सेनालाई राष्ट्रको सुरक्षा र प्रतिरक्षाका लागि उपयुक्त हुने भन्दै यी 2 जहाज खरिद गर्ने स्वीकृति दिएको थियो। सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै नेपाली सेनाले अलग्गै कार्यविधि बनाएर हेलिकप्टर खरिद गर्न लागेको भन्दै कतिपय सरकारी अधिकारीहरूले नै त्यसको विरोध। बेजिङमा आधारित स्पेस यात्रा सम्बन्धी कम्पनी लिङ्कङ तानसिङले प्रति सेकेन्ड 9.6 किलोमिटरको गतिमा यात्रा गर्न सक्ने सम्भावना बोकेको व्यावसायिक हवाई यात्रा विकसित गरिरहेको छ। यो भनेको चीनको साङ्घाई सहरबाट अमेरिकाको न्युयोर्कसम्म 2 घण्टामै पुग्न सक्ने गति हो। हाइपरसोनिक विमान भनेको आवाजको गतिभन्दा 5 गुणा तेज रफ्तारमा यात्रा गर्न सकिने उडान हो। सो फर्माले अहिले नै प्रचारका लागि आकर्षक एनिमेटेड भिडियो सार्वजनिक गरिरहेको छ, जसमा यात्रुहरूले हेलमेट वा स्पेस सुट नलगाई 12वटा सिट भएको विमानमा यात्रा गरिरहेका छन्। यसको गति बढाउन 2वटा टाइटेनिक बुस्टर रकेट जडान गरिएको छ। यो विमान प्रति घण्टा 7000 किलोमिटरसम्म यात्रा गर्न सक्नेछ। कम्पनीको वेबसाइट अनुसार यसको पहिलो परीक्षण उडान अबको 3 वर्षमा सम्पन्न हुनेछ, जसपछि 2030सम्म आइपुग्दा विमानले पूर्ण रूपमा हाइपरसोनिक उडान सञ्चालन गर्नेछ। यसरी हाइपरसोनिक उडानप्रति विश्वमा बढ्दो आकर्षण रहेको छ, जुन रेसमा चीन पनि पछि पर्न नचाहेको प्रष्ट देखिन्छ। यसमा चिनिया सरकारबाट उल्लेखनीय लगानी हुने हुनाले पनि यस्ता परियोजना अन्य राष्ट्रभन्दा त्यहाँ छिटो सम्पन्न हुन सक्ने अनुमान गरिएको छ, जसले चीनलाई यो हाइपरसोनिक दौडमा अग्रता दिलाउनेछ। गत अगस्टमा मात्र साङ्घाईको लगानीकर्ता मेट्रिक्स पार्टनर्स चाइना र सरकारको स्वामित्वमा रहेको साङ्घाई गोसेङ ग्रुपले यसका लागि सुरुवाती 4 करोड 70 लाख डलरको आर्थिक कोष खडा गरेका थिए। अहिले हवाई र अन्तरिक्ष विकासमा चीनको 2 प्रमुख प्रतिस्पर्धी रुस र अमेरिका हुन्, तर यी 2 भन्दा फरक चीनले नयाँ बजारमा उपभोक्ताका लागि तुलनात्मक धेरै सहुलियतपूर्ण सेवा ल्याएर आफ्नो स्थान जमाउने गरेको छ। मार्च 2018मा यसले एक 265 मिटर लामो सुरुङ निर्माण गरेको बारे सार्वजनिक गरेको थियो, जसलाई हाइपरसोनिक विमानको प्रोटोटाइप भनिएको छ। यसलाई 30,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा परीक्षण गर्न सकिन्छ।
सुरुवाती चरणमा भए पनि सरकारसँग मिलेर विभिन्न प्राविधिक कम्पनीहरूले यसमा द्रुत गतिमा काम थालिसकेका छन्। हाइपरसोनिकको विषयमा एउटा मात्र गम्भीर प्रश्न के छ भने कति मान्छेहरूले आफ्नो गन्तव्यमा 4 गुणा छिटो पुग्न फुल फर्स्ट क्लास टिकट खरिद गर्लान्। यो प्रक्षेपण सबैभन्दा महत्त्वपूर्ण रहेको बताइएको छ। यस्तै यसअघि न्युयोर्कदेखि लन्डनसम्म 10 घण्टा लाग्ने उडान यात्रालाई 7 घण्टा बनाउँदा यसले व्यावसायिक यात्रुहरूको केही घण्टा बचायो, तर उनीहरूलाई 3 को पुरा दिन फिर्ता दिन सकेन। तर बिहानै उडेर दिउँसोको मिटिङमा पुग्न सकिने भयो भने चाहिँ यसको बढी अर्थ हुने तर्क गरिएको छ। चीनको यो नयाँ महत्त्वकांक्षी योजनामा चाहिँ जसले सरकारबाट पनि पर्याप्त समर्थन पाइरहेको छ, जसले यसको उपलब्धिमा धेरै फरक पार्न सक्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो मुलुकको अस्तित्व नै खतरामा परेको महसुस भएमा मात्र आणविक हतियार प्रयोग गर्ने बारे सोच्ने बताएका छन्। रुसी पूर्व विदेश मन्त्री एन्द्रेई कोजिरेभले फक्स न्युज डिजिटललाई भनेका छन् आणविक हात हतियार प्रयोग हुन सक्छन्, तर निकै नै विशिष्ट परिस्थितिमा मात्र। यदि रुस वा अन्य कुनै मुलुकले वास्तवमा एकले अर्काको अस्तित्व नै समाप्त पार्ने स्थिति आएमा मात्र आणविक हतियारको प्रयोग हुन्छ। उदाहरणका लागि यदि उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको फौज मस्कोमै प्रवेश गरेको खण्डमा सम्भवतः रुसले आणविक हतियार उठाउन सक्छ, तर अहिलेको स्थितिमा रुसको अस्तित्वमा नै खतरा पुगेको देखिँदैन। उत्तरी युक्रेनमा 1 महिना लामो सैनिक अभियान बावजुद पनि राजधानी कीव कब्जा गर्न असफल भएपछि केही सातादेखि रुसले आफ्नो दिशा परिवर्तन गरिरहेको छ। रुसी सेनाले आफूले पहिलो चरणको लक्ष्य हासिल गरेको दाबी गर्दै अब दोनबास क्षेत्रको सुरक्षामा ध्यान केन्द्रित गर्ने जनाएको छ। रुसको यस कदमलाई केहीले त्यागको बदलामा पाएको सान्त्वना पुरस्कारको संज्ञा दिएका छन्। हेरिटेज फाउन्डेसनका वरिष्ठ व्यक्तित्व ब्रेन्ट स्याडलरले सुझाएका छन् यदि रुसले दोनबासमा अत्यधिक सैनिक पराजय भोग्नु परेको स्थितिमा पुटिनले नियोजित आणविक आक्रमण गर्न सक्छन्। त्यस्तो स्थितिमा समाधानको खोजी र रुसी सेनामा भइरहेको शैलीलाई उल्टाउने नाममा पनि आणविक हतियारको प्रयोग हुन सक्छन्। रुसले सहरहरू नै ध्वस्त हुने गरी आणविक आक्रमण गर्ला जस्तो मलाई लाग्दैन, किनभने त्यस्तो भएमा पक्कै तेस्रो विश्वयुद्धको सुरुवात हुनेछ। यदि पुटिनले आक्रमण गरेमा नेटो लक्षित मात्रै हुनेछ भनेर अनुमान गर्न सकिन्छ। तर पुटिनले यदि फिनल्यान्ड र स्विडेनले नेटोको सदस्यता लिएमा आणविक आक्रमण गर्ने चेतावनी दिँदै आएका छन्। आगामी जुनमा स्पेनको म्याड्रिडमा नेटोका सदस्य राष्ट्रहरूको भेलामा फिनल्यान्ड र स्विडेनले नेटोको सदस्यताका लागि आवेदन दिन सक्ने देखिएको छ। आइतबार मात्र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले सम्पूर्ण राष्ट्रले पुटिन र उनको आणविक हतियारको चेतावनीबारे चिन्तित हुनुपर्ने बताएका थिए।